केही टेक्निकल समस्या देखा पर्यो। वाइफाईमा देखिएको अवरोधको कारणले हामीले यहाँको प्रत्यक्ष प्रसारणमा बाधा पुरेको यहाँहरूलाई निवेदन गर्न चाहन्छौँ। यसको निम्ति हामी क्षमा प्रार्थी छौँ। कालिका भगवती मन्दिरको परम्परा अनुसार हामीले भित्रका दृश्यहरू यहाँलाई देखाउन सकिरहेका छैनौँ कि कालिका भगवती मन्दिरभित्र फोटो र भिडियो खिच्न परम्परादेखि नै मनाइ गरिएको हिसाबले हामीले बाहिरको परिदृश्यहरू मात्रै यहाँलाई देखाइरहेका छौँ।
आदरणीय भक्तजन एवं दर्शनार्थी महानुभावहरू, कालिका भगवती गुठी व्यवस्थापन समितिको आधिकारिक फेसबुकबाट हामी अहिले प्रत्यक्ष प्रसारणमा छौँ। आज 5औं संविधान दिवसको विशेष सन्दर्भमा कालिका भगवती मन्दिरमा साँझको नित्य पूजा भइरहेको छ। नेपाल आमा र नेपालमा रहनुभएका तथा स्वदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुस्वास्थ्य, दीर्घायु एवं निरन्तर उत्तरोत्तर प्रगतिको कामना गर्दै, देशमा स्थायित्व, सुशासन र समृद्धिको कामना गर्दै कालिका भगवती मन्दिरमा अहिले साँझको नित्य पूजाको कार्य चलिरहेको छ र केही समयपछि नियमित रूपमा सञ्चालन भइरहेको यो नित्य पूजा र आरतीसँगै राष्ट्रिय गान गाउने पनि कार्यक्रम रहेको छ र तत्पश्चात एउटा भजन पनि हाम्रो कालिका भगवती मन्दिरको परिवारको तर्फबाट प्रस्तुत हुनेछ र त्यसपछि आजको कार्यक्रम सम्पन्न हुनेछ। यद्यपि कालिका भगवती मन्दिरमा पवित्र काली गण्डकीमा स्नान गरेर हरेक दिन बिहान पुजारीहरूले नियमित रूपमा नित्य पूजा गर्ने गर्छन् र अहिले केही समय अगाडि हामीले आरती पूजा गरेका थियौँ भने अब कालिका भगवती मन्दिरका पुजारीले दोस्रो चरणको यो धूप बत्ती बाल्ने कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ। मन्दिरका कर्मचारीहरू, पुजारीहरू र सहयोगीहरू विभिन्न वाद्यवादनका सामग्रीहरू बजाएर यो साँझको नित्य कर्ममा सहभागी हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी प्रसिद्ध ऐतिहासिक कालिका भगवती मन्दिर परिसरमा रहिरहेका छौँ। अहिले तपाईँहरू हेरिराख्नु भएको छ कालिका भगवती गुठी व्यवस्थापन समितिको अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण। बेला बेलामा समय र सन्दर्भलाई जोडेर कालिका भगवती गुठी व्यवस्थापन समितिले मन्दिरको साँझको नित्य पूजालाई यहाँहरू समक्ष ल्याउने प्रयासहरू गरेको छ। विभिन्न समयमा देखा पर्ने प्राविधिक समस्याका कारणले नियमित रूपमा यहाँहरूलाई हामीले साँझको र बिहानको नित्य पूजालाई प्रस्तुत गर्न सकिरहेका छैनौँ। यद्यपि हाम्रो प्रयास जारी छ। आज 5औं संविधान दिवसको सन्दर्भमा हामीहरू कालिका भगवती मन्दिर परिसरमा रहिरहेका छौँ र यसै सन्दर्भलाई जोडेर अहिले नित्य पूजा नियमित रूपमा भइराख्ने नित्य पूजा भइरहेको छ र अहिले यो नित्य पूजा चलिरहेको छ। यहाँहरू जहाँ हुनुहुन्छ सुखमय तरिकाले रहनुहोला। हामी कालिका भगवती मन्दिरबाट यो कामना गरिरहेका छौँ। स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको हामी निरन्तर सुख, शान्ति र समृद्धिको कामना गरिरहेका छौँ।
लक्ष्मीकान्तं कमलानं योगिनाभिर्दानगं गं वन्दे भजगत्कारणं संसारिणम् ॐ देवी प्रपन्नार्थि हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद Devasati, Avasanti, Devasanti, Santi Santi, Devasanti, Devasti, Ane Santi, Santi Deva, Amrama Deva Santi Deva, Santi.
आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम अनुसार साँझको नित्य पूजाको हामी आखिरी चरणमा छौँ र यहाँ हुने जुन परम्परा छ नित्य पूजाको, अब साँझको आरती भर्खरै सम्पन्न भएको छ र आरतीसँगै मन्दिरको वरपर रहेका 108वटा दियोहरूमा दीप प्रज्वलन गर्ने कार्यक्रम छ र यो पनि भर्खरै प्रारम्भ भएको छ। पाँचौं संविधान दिवसको अवसरमा नेपाल सरकारको निर्णय अनुसार घर घरमा दीपावली गर्ने कार्यक्रम पनि रहेको छ र अहिले कालिका भगवती मन्दिरको वरपर रहेका 108वटा पालाहरूमा दीप प्रज्वलन गर्ने काम भर्खरै सुरु भएको छ। दीप प्रज्वलनपछि राष्ट्रिय गान गाउने कार्यक्रम पनि रहेको छ र त्यसपछि एउटा भजन प्रस्तुत गरेर आजको कार्यक्रम सम्पन्न हुनेछ। र अहिले मन्दिरका 108वटा पालाहरूमा दीप प्रज्वलन गर्ने कार्यक्रम एकसाथ सुरु भएको छ। छेउछेउमा छ नि त्यो पुरा बुझ्नु, टोटोना
आदरणीय दर्शक महानुभावहरू, अब हामी 5औं संविधान दिवसको अवसरमा कालिका भगवती मन्दिरमा जुन नित्य पूजा भइरहेको छ, हामीले यसको प्रत्यक्ष प्रसारण दिइरहेछौँ। अब अहिले राष्ट्रिय गानलाई सम्मान गर्ने कार्यक्रम सुरु भएको छ। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी माला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छ मिसाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। भर्खरै हामीले देशमा शान्ति सुव्यवस्था कायम होस् भनेर एक जोडी परिवार पनि उडाएका छौँ। अब हामी एउटा भजन, संक्षिप्त रूपमा एउटा भजन प्रस्तुत गर्नेछौँ। आदरणीय भक्तजन एवं दर्शनार्थी महानुभावहरू, 5औं संविधान दिवसलाई जोडेर कालिका भगवती मन्दिर परिसरबाट यहाँ हुने नित्य पूजामा आज हामीले देश र देशवासीको रक्षाको लागि समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख शान्ति र समृद्धिको कामना गर्दै नित्य पूजासँगै आरतीसँगै अहिले मन्दिरका पालाहरूमा दीपावली गर्यौँ।
जय होस् नेपाल र नेपालीको जय जय होस्